guys. आज चाहिँ मेरो काम हो अस्ति हामीले सिमी रोपेको थियो सिमी पलाइसकेको छ अनि सिमीमा चाहिँ त्यो पुरानै बाँस काटेर सिटा बनाएको थियो सिटा लगाएको थियो हामीले अस्ति गाडेको थियो कि त्यसलाई चाहिँ ठडाउनु पर्ने छ हो जग्गा जग्गामा चाहिँ त्यो सिबीको लगाएर चाहिँ सिटामा चढेको छैन त्यो चाहिँ सिटामा जोड दिनुपर्छ हो यहाँ हेर्नु बच्चा पार्टीहरू गेम खेल्दै रहेछ यहाँ गोठमा गेम खेल्दै रहेछ सरकारी कुलोको ठिक माथि चाहिँ हाम्रो बारी छ हो यहाँदेखिको चाहिँ यहाँ गयो हो अनि यहाँ त सानै रहेछ पछि उँभो लाग्छ होला कि यहाँदेखिको चाहिँ यहाँ चाहिँ हेर्नुपर्ने छ हो यो चाहिँ यतातिर तन्क्यो भने चाहिँ राम्रो हुन्छ हो लहरामा आफै तन्के सर्दै गयो भने चाहिँ राम्रो हुन्छ हो जग्गा जग्गामा चाहिँ रहेछ कति कति जग्गामा यो भाटा कम्ती पऱ्यो होला हो पछि थप्दा हुन्छ त्यसमा चाहिँ अहिले त्यहाँ चाहिँ सानो रहेछ त्यसमा थप्नु पर्दैन यो भयो होइन एक्लै छ त यहाँतिर राख्दियो भने हुन्छ होला यहाँ आइज आइज हामीले जग्गा जग्गामा चाहिँ बाक्लो लगाएको छ कि यो सिटहरू त्यो कारणले हामीलाई छिर्नु पनि गाह्रो हुन्छ होला कति जग्गामा चाहिँ चढ्नु चढेको रहेछ जग्गा जग्गामा मजाले चढेको रहेछ यहाँनिर एउटा जा राख्नै पर्ने रहेछ यता गरिदिउँ अहिले चाहिँ यो हाम्रो यो पहाडी एरियामा कोरोनाको सिचुएसन चाहिँ खतरा छ भन्दा पनि भयो तर त्योभन्दा खतरा चाहिँ हाम्रो यो इम्युनिटी सिस्टम छ हो हाम्रो खानपान रहनसहन चाहिँ एकदम त्योभन्दा बलियो भएर चाहिँ ज्यादा असर भएको छैन काम पनि गर्दैछु बोल्दा पनि छु ल यसरी गाड्नुपर्छ भाटा हो सिटा भाटा सिटा जे भन्दा पनि हुन्छ हो अनि भन्दा पनि हाम्रो चाहिँ अस्ति चाहिँ हाम्रो गाउँकै सङ्चुनाना भन्ने खस्नुभएको थियो हाम्रो चाहिँ यो त्रिवेणी समाजको अन्तर्गत आउँछ हो हाम्रो यो त्रिवेणी भन्दा पनि यो डाँडा गाउँ गैरी गाउँ अनि यो माथि पाखा गाउँ डाँडा गाउँ यो हो गैरी गाउँ उता छ यता पाखा गाउँ तिन गाउँ मिलेर चाहिँ समाज बनाएको छ त्यसलाई चाहिँ त्रिवेणी समाज भन्छ हो त्यो त्यसको अन्तर्गत चाहिँ अब घरको एकजना सदस्य चाहिँ हो गाउँमा केही कामहरू पर्दा हो शादी विवाह अब यस्तो कार्यहरू घेवाहरू पर्दाखेरि चाहिँ गएर सहयोग गर्नुपर्छ हो हामी पनि गयो तिन दिनसम्म मजाले सेवा गऱ्यो गाउँको मान्छेहरू धेरै मिहिनेत गर्यो सबैले अलिअलि भए पनि हो सबै आफ्नो घरको काम छोडेर हो त्यसरी सबै घरमा कामहरू पर्दा चाहिँ गाउँको मान्छेहरू मिलेर हो मजाले सहायता गर्छौ मैले पनि फर्स्ट टाइम चाहिँ यतिको सेवा गरेको यो समाजको अन्तर्गत हो किनकि योभन्दा पहिला चाहिँ म धेरै कार्यक्रममा चाहिँ गएको थिएँ यस्तो हो घेवामा मराउमा बिहामा तर यतिको सेवा चाहिँ गरेको थिएन राम्रो लाग्यो फर्स्ट एक्सपिरियन्स थियो हो धेरै कुरा सिक्नु पनि पायो सुन्नु पनि पायो देख्नु पनि पायो हो गाउँको मान्छेहरूसँग मिलेर जुरेर हो हाम्रोसँगले चाहिँ जुन घेवाको घेवा चाहिँ सकायो हामीले अब म चाहिँ अलिकति काम गर्छु हो किनकि क्यामेरा उठाइबस्यो भने पनि काम अलिक घुम्नु गाह्रो हुँदो रहेछ हो सिटा उठायो हो जग्गा जग्गा गाड्नुपर्ने छ यहाँतिर भयो यतातिर भयो जग्गा जग्गा लगाएर चाहिँ छिटो काम सकौँ होला किनकि पानीको भरोसा छैन पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ आएको भयो कति दिन हो एक दुई दिन चाहिँ घाम लाग्यो होला हो पानी परेको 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 छ अनि यो गएर हेर्नुहोस् यहाँ कस्तो लामो छ यहाँदेखि परासम्म हो उता परा छ अनि माथि पनि छ तिन गराको चाहिँ यो भाटा लगाएर हो मुन्टाहरू माथि गरिकन जानुपर्ने छ आमाले कराउँदैछ किनभने वाइल इट्स रेनिङ डोन्ट टच द प्लान्ट्स पानी झरीको बेलामा चाहिँ सानसानो होइन सिबीको भयो अदुवाको भयो अनि के भन्छ यसलाई इस्कुसको पत्ताहरू नछुनु भन्छ छुँदाखेरि चाहिँ यो छ नि यसको बिरुवाहरू कुहिन्छ ठुलो त हुन्छ तर पछि चाहिँ कुहिन्छ भन्दैछ कि त्यो कारण खतरा कराउँछ यसो गएर अलिक बुझौँला हो अरे यो भएन भने चाहिँ तल गएर चाहिँ अर्को काम गरौँला अनि हामीले यहाँदेखि सबै मकैहरू टिपिसक्यो अस्ति हो
अहिले छ जग्गा जग्गामा यो भोगाहरू काटेर चाहिँ यसरी चिल्लो बनाएको छ। धेरै मकैहरू पाकिसक्यो, अब हरियो मकै पनि सकियो। हरियो मकै सकेर चाहिँ मकै पहेँलो भइसकेको छ सबै। यहाँ त फेरि देख्न सक्छ हो, धेरै जस्तो मकैमा चाहिँ घोगाहरू छैन हो, घोगा लगिसक्यो तल। कि त मेरोमा सुकाउँछ हो, त्यहाँ रुममा नभए भने चाहिँ रुमको बाहिर बरामदा छ, बरामदामा सुकाउँछ। ज्यादा त मैले काम गरेन हो, अलिकति 10-12 चाहिँ सिपीको लगाएर चाहिँ सिटामा लगाइदियो हो। अनि अब चाहिँ यस्तो अलिअलि पानी पर्दा पनि छुनु हुँदैन भनेर हो आमा गर्दैछ हो। अब चाहिँ गएर चाहिँ त्यो मकै आधी टिपेर भनेको छ, यहाँदेखि पनि खेतदेखि पनि दुइटैलाई चाहिँ मकैको होस्टा उकाल्दै चाहिँ डोकोमा हाल्नुपर्ने छ हो, डोकोमा हालिकन फेरि राख्नुपर्ने छ। अस्ति हामीले लिएको मकै चाहिँ यहाँ राखेको छ हो, यो चाहिँ खेतदेखि लिएको, यो अति खोस्टा निकालिसकेको हो, यहाँ पनि छ, यता पनि छ। अनि यो सबै केराहरू चाहिँ माथि सुकाउनु पर्ने छ, यता पनि छ अदुवा हो। फसल काम चाहिँ निकै खतरा हुँदैछ, अलिक बर्खाले गर्दा काम रोकेको हो, चाहिँ अन्त फास्ट काम हुन्थ्यो। यो ठिकै छ, हेर्नु त पुछार बनाउनुपर्छ, पुछ एकदम सिधा मिल्ने खालि पुछार बनाउनु, सबै बनाउनु पुछार। असल खाइले यत्रो यस्तो पनि खाँदैछु, यस्तो पनि खाँदैछु, तर पनि हाउ हाउ है राजु बच्चा दियो कि हिजो दिएको छैन करा करा थियो त राति करै थियो 10-11 बजी। भातहरू खाएर हो अलिक आराम गरिकन चाहिँ म यहाँ खेतमा आएको छु हो। यहाँ पनि यो इस्कुसको मचानमा चाहिँ पत्ता धेरै भएको रहेछ, टिप्नुपर्ने छ हो। अनि यहाँ पनि लगभग सबै मकै टिपिसकेको रहेछ, जग्गा जग्गामा जुन जुन काँचो काँचो छ नि त्यो घुवा छोडेको रहेछ हो। यस्तो भयो, अझै धेरै टिप्नुपर्ने छ। अनि हावाले कति मकै भच्चायो, कति लडायो हो। कोदो बारीमा पनि राम्रै मकै छोपेको छ, अनि अस्ति रोपेको कोदो हेर्नु, यो त यस्तो भइसकेको छ। अस्ति सुताएर रोपेको थिएँ, अहिले मजाले जुरुक जुरुक उठेछ, राम्रो सिलेक सिलेक भएको छ हो। योपालि लास्ट रोपायो, अब अर्को पालिदेखि केही हुँदैन, किनकि यहाँ चाहिँ अलैँची रोपिसकेको छ। अलैँची रोपेपछि चाहिँ अब केही हुन सक्दैन, अनि यसमा चाहिँ खालि पानी हाल्नुपर्छ हो। अनि अलैँची फल्छ होला 3 वर्ष जति लाग्छ ल। आजकल खेती गर्नु यति सजिलो छैन, खेती गर्नु भनेको अप्ठ्यारै छ हो। खेतमा चाहिँ मच्छर धेरै छ, अनि डाँस पनि छ। अहिले यसँग यसँग घुम्दै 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 सुन्दै सुन्दै आउँछ, मजाले टोक्छ नि हौ खेतमा चाहिँ बर्खाले झरीले हो, मच्छर धेरै भएको छ। अनि यहाँ अहिले चाहिँ फर्सी अलिअलि छ, अनि काँक्रा छ। फेरि यहाँ मैले साग रोपेको थियो कि, साग पनि पलाएछ हौ। यो कुन चाहिँ साग हो त्यो बुझेन मैले, रायोको साग होला कि, यहाँ छ हौ यो सागहरू पलाउँछ हौ। जग्गा जग्गा घाँस उम्रेछ, अनि यसमा चाहिँ गोड्ने बेला पनि भएछ, अस्ति त गोडेको थियो आमाले, फेरि आएर गोड्छ होला। अनि इस्कुस पनि अलिअलि फलाएको जस्तो छ, योपालि इस्कुस फलाइ कम्ती भएको छ धेरै। अब चाहिँ अलिक पलाउँछ कि त्यसै आशा छ हामीलाई हो, सर जस्तो आशा छ। यतापट्टि भन्दा पनि यता चाहिँ अलिक ज्यादा आएको छ हो, अलिक कम्ती देख्छ टाढो टाढो भएर हो। पत्ता टिपेको 6 दिन जति भयो होला कि, फेरि पत्ता पलाएको छ हो इस्कुसको, खतरा पलाएको छ, झ्याङै झ्याङ भएको छ हो, अन्धेरो बनाएको छ एकदम। यो हेर्नु त इस्कुसको पत्ता हो, अझ अलिक फर्सी पनि आउँछ होला, यहाँ छ फर्सी हो। अस्ति 2-3 जति बेच्यो भन्ज्याङमा लगेर हो, तर बगरको अझै धेरै फल्छ होला। अनि यहाँ करेला पनि छ हो, करेलाको बोट लडेर पनि फलिरहेको छ। अब चाहिँ म हरि फोन राखिकन चाहिँ गीतहरू बजाउँदै इस्कुसको पत्ता टिप्नु पऱ्यो हो, 2 घन्टा जति काम गर्नुपर्छ। जिउको लागि राम्रो हो, घरको लागि राम्रो हो। 2 घन्टा जति काम गरेर चाहिँ म जान्छु बगरमा, बगरमा गएर चाहिँ यसो सिमरायो खोज्छु, पारिपट्टि जाँदिनँ, यता वारिपट्टि हेर्छु कि यता पाएन चाहिँ फेरि म पारि जान्छु बेलुकातिर चाहिँ। अब चाहिँ यो सिमरा खोज्नलाई हिँडेको कि,
अस्ति पारी गएको थिए त्यहाँ पनि लिएर आए हो। यता वारी कतै खोज्नु पर्छ होला हौ। यो उहिलेको हो खोला जाने बाटो हो, च्यान्डारा भएर गुम्बा डाँडा भएर फेरि च्यान्डारा नाम थियो, फेरि गुम्बा डाँडा नाम राख्छु कि। त्यो बाटो चाहिँ मेट्रो कि मेट्रोमा छ कि छैन हो, हामी उहिले हो पौडी खेल्न जान्थ्यो, यताबाट जान्थ्यो केटाहरू माछा मार्न जाँदा यही बाटो आउँथ्यो हो। त्यही बाटो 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 हिँडेको यता माथिदेखिको बाटो कता हो भुले जस्तो छ त हौ। हिँडौँला यसो उकालो उकालो हो। यो चाहिँ हाम्रो गुम्बाको सिधै तलमुनि हो, त्यो माथि चाहिँ हाम्रो गुम्बा छ हो, यहाँ माथि चरेली चियापत्ती पनि रोपेको छ। उहिले यताबाट हुँदै हुँदै पनि पर जान्थ्यो हो, तल हरियो दह अस्ति देखाएँ मैले कि, त्यो दहमा आउनुलाई चाहिँ धेरै बाटोहरू थियो कि, त्यसमा चाहिँ यो पनि एउटा थियो बाटो चाहिँ। यो चियापत्ती घरतिर निङ्ग्रो पनि पलाएको हुन्छ कि, अस्ति नै मैले पारेदेखि टिपेर लगेको थिएँ घरमा, अहिले पाएँ भने यहाँदेखि निङ्ग्रो पनि लान्छु हो। निङ्ग्रो अलिक पत्लो पत्लो हुँदो रहेछ हौ, अलिक बाक्लो चाहिँ होइन, ज्यादा आउँदैन रहेछ, धेरै कम्ती पलाउँदो रहेछ कि, त्यही कारण खोज्नु अलिक गाह्रै पर्दो रहेछ। यहाँ एउटा मैले देखेँ कि, यहाँ एउटा रहेछ हो यो निङ्ग्रो, यहाँदेखिको कटक्कै भच्नुपर्छ। यहाँ खोलाको छेउमा चाहिँ हो अलिक सिम छ हो, यसमा चाहिँ हाम्रो सिम्रा अलिअलि रहेछ कि, एक छाकको लागि चाहिँ पुग्ने रहेछ। यहाँ पनि सानो सिमै छ हो, सिम्रा चाहिँ मैले टिपिसकेँ हो, यहाँ एक बोरा जति भएको छ हो, एक बोरा होइन आधी बोरा हो। यहाँ हेर्नुहोस् त हो, यति छ सिम्रा चाहिँ ढ्याप्पै हो। हाम्रो कान्छा दाई पनि गोरु चलाउनु थिएछ, गोरु लाँदैछ घर हो। आज चाहिँ निकै सिम्रा टिप्यो हो, अब यहाँ अझै छ टिपुङ लागि, फेरि पछि आएर टिपुङला किनकि दुई छाक जति हुने रहेछ हो। अब घरतिर लाग्यौँ होला, 3:20 भइसक्यो हो, ज्यादा टाइम वेस्ट गरेको राम्रो होइन हो, अरू काम पनि छ। मखाहरू खाजा खायो अनि चिया पनि खायो हो, चिया खाएर चाहिँ अलिकति अदुवाहरू साङसिङ पारिकन चाहिँ यहाँ माथि हाम्रो मेरो रुमको जस्ट बाहिर चाहिँ यो मकैहरू राखेको छ सुक्नुको लागि, किनकि रुममा चाहिँ म बसेको छु त्यही कारणले बाहिर राखेको छ। अस्ति पानी पर्दाखेरि चाहिँ अलिकति भिजेको थियो तर पनि यहीँ राखेको छ हो। त्यो पारेको मकै चाहिँ यति नै हो, ज्यादा भएन हो, धेरै जस्तो मकैहरू कुहिएको छ यस्तो पाराले हो, इस यो कुहिएको मकै हो, कति कति जस्तो राम्रो छ, इस राम्रो छ हो, अनि अझै राम्रो खालको पनि छ यो, अझै राम्रो हो। अनि यस्तो बाटिकन पनि राखेको छ हो, अब चाहिँ रेकर्डिङ अफ गर्ने बेला भयो, किनकि एडिटिङ गर्नु टाइम लाग्छ हो, एक दिन पनि ब्लगिङ गर्नु छुट्यो भने हो, एक दिन पनि भिडियो बनाउनु छुट्यो भने फेरि अल्छी लाग्छ हो, एडिटिङ गर्नु अल्छी लाग्छ, भिडियो बनाउनु अल्छी लाग्छ हो। मौसम पनि त्यस्तै छ, पानी परेको परेको। आजको भिडियोमा चाहिँ यति नै हो, यहाँसम्म भिडियो हेर्नुभयो भने चाहिँ लाइक गरिदिनु, अनि च्यानलमा नयाँ भयो भने चाहिँ सब्सक्राइब गरिदिनु। आजको लागि चाहिँ यति नै।